गऱ्यो भने चाहिँ हामी युट्युबबाट हेर्न सक्छौँ विशेष गरेर, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म यो भिडियो रेकर्ड गरिरहेको छु। र हाम्रो यो अहिले कति सालको 2079 सालको यो हाम्रो दसैँ तिहारको त्यहाँ टिका टालो भइरहेको छ। ऊ मेरो भान्जी यतातिर छिन्, दुईजना भान्जी। भान्जी कसको माया लाग्छ भन्दा बढी? कसको? मेरो मेरो माया लाग्दैन, म टिका लगाइदिन्छु। त्यसो लाग्छ त्यसो भए टिका लगाइदिन्छु। कति लाग्छ छोरी? हातले देखाउ त भान्जी। मेरो माया चाहिँ कसलाई? फेरि बढी माया बढिसक्यो, माया त धेरै माया। कसको लाग्छ? सबैको भन्दा दुइटै माया। मेरो माया लाग्छ कि लाग्छ? कति लाग्छ? धेरै लाग्छ भने टिका लगाइदिन्छु न, लगाइदिनु न त। म त कति लाग्छ भन्दै ल, छिटो माग ल। भिडियो कल गरेर बोलिरहेको हुन्छ नि, त्यही भएर माया गरिदिएँ कि। यसपालि मैले ससुराली मात्रै कसैको टिका लगाएँ, अनि मुसा ससुरा छोरा विरोधी, सासु छोरी विरोधी। यसले पनि मिलाउनु त मिलाएको छ। के छ जिन्दगीमा सुमी? बहिनीलाई पनि केरा गाँची चाहिँ गाँचिनु होइन, दुबो मौलाए चाहिँ मौलाउनु, चट्ट मान्छेको अगाडि गरेर खाएर देखाउनु। एक त टक्कर लिने धेर जस्तो आफ्नै मान्छे हुन्छ, अरूसँग टक्कर लिन चाहिँ सजिलै हुन्छ, आफ्नो मान्छेसँग चाहिँ गाह्रो हुन्छ। के गर्नु, भक्कु कुट दिँदाखेरि पनि आफ्नै मान्छे थला परेर बसेको मन पर्दैन। अब भिड्न आएपछि त भिड्नु परेको, यसो ध्यान दिनु, सकेसम्म झै झगडा नगर्नु, आफ्नो मान्छेमा मिलेर बस्नु। ल म त राम्रो टिका लगाइदिन्छु, छोटो लगाइदिन्छु, त्यस्तै राम्रो है। त्यहाँनिर त अट्नु पनि भयो नि, ल त्यो फुल अलि हरियो खालको टाख्नु पर्दैन। ल यो त यसले यस्तै हो, अब दक्षिणा भनेको चाहिँ अब मिलाएर है। राम्रोसँग पढाइ लेखाइ गर्नु, अब कामहरू केही सिकाएको छ भने त्यसलाई राम्रोसँग गर्नु, त्यसलाई पुरा गर्नु। अब बाबाआमाको कमी कमजोरी के छ त्यसलाई सच्याएर आफू अगाडि बढ्नु। बाउले के गर्दाखेरि अलि के अरे, बाउको कमी कमजोरीले आफूले के दुःख पाएको थियो त्यसलाई हेरेर आफूले चाहिँ अलि अगाडि बढ्ने कोसिस गर्नु, बाउले भन्दा एक दुई स्टेप अगाडि। अनि आफूले नगरेको फेरि नातिले गर्छ, बुझ्यो? बाउले एक बोतल खाए, मैले आधी बोतल खाँदा के हुन्छ भन्ने खालको होइन नि। फेरि त्यो बोतल खानेमा चाहिँ नजानु, काममा चाहिँ बाउले बाटोमा बसेछ भने आफूले टेलर खोल्नु, आफूले टेलर खोलेछ भने नातिले कपडा सपडा राखेर अगाडि बढ्छ, त्यसरी अगाडि बढ्नुपर्छ। ल त्यसरी जानु, यी गई भए पनि आउँदैन, यसै पालि हो के अरे आएको, पोहोर पनि त आएको खोइ। मेरो भान्जीले घरमा त आउनु भएको थियो, पढाइ लेखाइ मेरो भान्जीको चाहिँ के कतिको छ अलि विचार पुर्याउनु, राम्रोसँग पढाइ लेखाइतिर ध्यान छ भनेदेखि पढ्नु। ठिकै छ नि, अब जहिले जुराउँछन् ईश्वरले तैले हो ईश्वरले जुराएको सबै कुरो राम्रो हुन्छ। मेरो भान्जी पनि राम्रोसँग पढ लेख गर्नु, भोलि धेरै घाममा नहोइन मान्छे कालो भइसक्यो जस्तो लागेको छ, म गीतमा हाल्छु, युट्युबमा हाल्छु, रेकर्ड राखेको हो यसले, गीत गीतमा हाल्छु। मेरो सानी भान्जी अब फेरि गीतमा हालेर तिमी पनि अनि त्यस्तो धेरै पढ्नु ल, ठुलो ठुलो हुनु,
चकलेट धेरै नखाने किरा लाग्छ दाँतमा अनि दाँत सबै खोल्नु पर्छ अनि खोच्नु पर्छ धर्मतिर लागेर सत्यानाश भइहालेछ मलाई सबैको अगाडि कसैको अगाडि शिर झुकाएर नहिँड्नु एकदम ठाड भएर हिँड्नु सबैको अगाडि गरेर खानु सबैतिर अब अहिलेको समय भने कम्पिटिसनको समय छ चट्टसँगले सबैको अगाडि के गर्दा ठिक हुन्छ कसो गर्दा ठिक हुन्छ टक्कसँगले आफ्नै मनले सोच्नुपर्छ युट्युब हाल्छ है यो जहिले पनि हेर्नु भएछ अब अर्को वर्षदेखि चाहिँ फेरि मामाले अलि राम्रो घर बनाउन सक्यो भन्दैछ अब जहाँ भयो भने उतैतिर आउनु अब अहिले चाहिँ यता यतै भयो क्या अहिले त मूल घर यही हो मामा पनि यहाँ आएको अनि मामा पनि टेन्सनमै छ कहिले काहीँ कहिले काहीँ बाइबल बोकेर हिँड्छ फेरि बाइबल भिडियो अनि भान्जा अब मेरो भान्जालाई चाहिँ अलिक सक्दो आशीर्वाद दिनुपर्ने सबभन्दा बढी भान्जाले छोडेर हिँडेको कहानी त थाहा छैन रहेछ होला के को कमजोरी अब राम्रोसँग जसले छोडेर गएको त्यसलाई देखाउनको लागि भने पनि सुध्रेर एकदम के काम गर्दा ठिक हुन्छ दसजनाले यसलाई छोडेको त ठिकै होस् भन्ने गरेर होइन अब कामधन्दा राम्रोसँग समातेर दुनियाँलाई देखाएर बस्नुपर्छ त्यो हावा हुरीमा कुदेर हुँदैन एउटा गयो त गयो अब अर्को ल्याउनु पर्छ युट्युब हाल्छ युट्युब हाल्छ तपाईँ डाउनलोड गरेर हाल्न सक्नुहुन्छ म हल्का एडिट गरिदिन्छु होइन के गर्नु म पनि हेर्दा हेर्दा सुत्दा सुत्दै बुढो भएछ रातिको त छोटो हुनु नि त्यो पनि हुँदैन सुत्दा पनि बुढै हुँदो रहेछ बिहान पहिलो टिका सिका लाउने अनि त्यहाँदेखि दाँत भयो भने फोटोमा त सिधा देख्दो रहेछ हेर मेरो टेढो दाँत सिधा देख्दो रहेछ सेल्फीमा खाली घुम्पे त कराउनु न अब